ओ गाइज वेलकम छ च्यानलमा गाइज। के छ अवस्था गाइज? यस्तै छ गाइज। पानी परिरहेको छ दिन के गर्ने यसो बनायो भिडियो बनायो बस्यो गाइज होइन, त्यही होइन गाइज होइन। अझ त्यही घरमा खाजा बनायो बस्यो, त्यही अन्डा सन्डा बनाउने खाने यताउता होइन गाइज होइन। पानी परेछ कता निस्किनु त गाइज, कता देखाउनु त है, देखाउनु ठाउँै छैन गाइज। बिस्तारै बिस्तारै देखाउँला नि, पानी सुक्यो भने अहिले हेरौँला नि गाइज है। ल गाइज ओके गाइज, अब खाजा बनाउनु लाग्यो गाइज है, खाजा बनाउनुतिर लागौँ। यही हो अन्डा, बोइल अन्डा चिया त्यसमा बनाउने हो। ट्याक्क चिया बसाल्ने हो, चिया पिउने हो, ट्याक्क अन्डासित खाने ट्याक्क लाएर होइन, एकछिनमा हुन्छ। ल गाइस यही हो चिया रोटी, यो चाहिँ पोर्क ससेस, बफ ससेस होइन। लगेडा हो यही हो आजको डाइट, यही हो गाइस। बफ ससेस, पोर्क ससेस होइन, चपाती। नखानु चिया। केचप हालिदिउँ नि त, खै केचप म ल्याउनु त। थोरै हालौँ थोरै मात्र हाल, छेउमा हाल्यो त्यो रोटी माथि नराख है। अझै अलिकति हाल्यो नि, त्यति गरेर ओके। केचप केचप हाल्यो भने दामी हुन्छ होइन। पानी परेछ यही हो होइन। खाएपछि भेट्छु। चिया चाहिँ पिउनु मजा आएको छ जाडोमा। तर पोर्क ससेस पनि दामी हुँदो रहेछ क्या। सस केचप सिजन मजा आउँछ। ल है एकछिन पानी परेको ल खाजा खाइयो गाइज है। हेर्नु न वेदर यस्तै छ, एक हप्ता होला यार पानी परेको भएर। नेपालको बर्खा स्टाइल भइसक्यो गाइज यार, नेपालको बर्खा स्टाइल भइसक्यो गाइज। पानी परेको भयो, कतै निस्किनु नपाउने भयो गाइज। अफ छ यार, तर के गर्नु यार, अफको बेलामा यस्तै हुन्छ गाइज। यस्तो छ अवस्था। पानी त्यस्तै छ गाइज। पानी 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 के गर्नुहुन्छ तपाईँहरू पानीमा भन्नु त गाइज? घरमै त होला सबैजना होइन, त्यही त हो नि।